स्वागत छ साथी मेरो यो विश्वास सत्य युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि म तपाईँहरूको लागि यो डिप्लोमा इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमेस्टरको म चाहिँ तपाईँहरू समक्ष मेट्रिक्स भन्ने टपिक लिएर उपस्थित भइसकेको छु। र यो भिडियोमा म तपाईँहरूलाई मेट्रिक्स भनेको के हो, मेट्रिक्सको डिटर्मिनेन्ट कसरी निकाल्ने, मेट्रिक्सको अर्डर कसरी निकाल्ने र साथसाथै म तपाईँहरूलाई केही इक्जाम्पल पनि गराउनेछु र मेट्रिक्सको टाइपहरूको बारेमा म चाहिँ यो भिडियोमा तपाईँहरूलाई चाहिँ भन्नेछु कि मेट्रिक्सको कतिवटा टाइप हुन्छ होइन, त्यो सबै कुरा म तपाईँहरूलाई भन्छु। त्यसको लागि तपाईँहरूले पनि लिड र कुम्पी लिएर चाहिँ बसिहाल्नु होला यो चाहिँ टपिक चाहिँ पुरै बुझ्नलाई। र सबभन्दा पहिला हामी चाहिँ मेट्रिक्स भनेको के हो त्यसको चाहिँ डिफिनेसनमा जाउँ। त्यो मेट्रिक्स भनेको अ रेक्ट्याङ्गुलर एरेन्जमेन्ट अफ अब्जेक्ट्स एरेन्ज इन होरिजेन्टल एन्ड भर्टिकल लाइन इन्क्लुज्ड बाय अ स्क्वायर ब्रैकेट। स्क्वायर ब्रैकेट भन्नाले यस्तो ब्रैकेट ओर राउन्ड ब्रैकेट इज कल्ड मेट्रिक्स। यो चाहिँ रेक्ट्याङ्गुलर एरेन्जमेन्टको रेक्ट्याङ्गुलर एरेन्जमेन्टमा चाहिँ हुन्छ र यसमा चाहिँ यो ब्रैकेट यो स्क्वायर ब्रैकेट र राउन्ड ब्रैकेटको भित्रमा चाहिँ मेट्रिक्स चाहिँ लेखिएको हुन्छ होइन, त्यसको इलिमेन्टहरू। अब चाहिँ अ मेट्रिक्स इज युजुअली डिनोटेड बाई क्यापिटल लेटर। यो चाहिँ हामीहरूलाई चाहिँ पहिला नै थाहा भइसकेको छ कि हामीहरू 9-10 पनि पढाएको छु कि मेट्रिक जहिले पनि चाहिँ क्यापिटल लेटरले चाहिँ डिनोट गरिन्छ। यो कुरा तपाईँहरूले याद राख्नु होला। द इलिमेन्ट अफ मेट्रिक्स आर डिनोटेड बाई स्मल लेटर होइन, त्यसको इलिमेन्ट जुन भित्र जुन लेखिएको हुन्छ त हेर्नुहोस् जुन भित्र लेखिएको छ यो सबै चाहिँ स्मल लेटरमा डिनोट गरिन्छ। र जुन चाहिँ यो चाहिँ ए मेट्रिक्स भनेको यानि कि यो मेट्रिक्स ए भयो त्यही भएर यसलाई चाहिँ हामी जहिले पनि चाहिँ क्यापिटल लेटरमा चाहिँ डिनोट गर्छौँ। त्यसमा पनि मेट्रिक्स एक्स इक्वल टु 1, 2, 3, 4 हो होइन, यसलाई पनि हामी चाहिँ क्यापिटल लेटरमा डिनोट गरौँ। यो चाहिँ हाम्रो चाहिँ नियमै हो कि हामीले जहिले पनि मेट्रिक्सले चाहिँ क्यापिटल लेटरमा डिनोट गर्नुपर्ने हुन्छ। अब चाहिँ इलिमेन्ट अफ मेट्रिक्स होइन, अब ए इक्वल टु A11, A12, A13 होइन। अब A11 चाहिँ भनेको के हो भन्नाले यसमा चाहिँ हामीले यता यो बुझ्नुपर्ने हुन्छ, यो चाहिँ हाम्रो रो भयो अनि यो चाहिँ हाम्रो कोलम भयो होइन। अब यसलाई चाहिँ यो यसमा कतिवटा रो छ, एउटा रो अनि दुईवटा रो, त्यही भएर दुईवटा रो यसमा छ। कोलम कतिवटा छ, एउटा कोलम, दुईवटा कोलम, तिनवटा कोलम, यसमा कोलम तिनवटा हाम्रो छ। A11 भन्नाले यो चाहिँ फर्स्ट रोको अनि यो चाहिँ फर्स्ट रो भयो अनि यो फर्स्ट कोलम भयो, त्यही भएर यो फर्स्ट रोको फर्स्ट कोलममा छ, त्यही भएर A11। अब त्यस्तै A12 भन्नाले यो चाहिँ फर्स्ट रोको सेकेन्ड कोलममा छ, त्यही भएर A12। अब त्यस्तै यो चाहिँ फर्स्ट रोको यो चाहिँ फर्स्ट रो हो, यो चाहिँ फर्स्ट रोको यो चाहिँ फर्स्ट कोलम, सेकेन्ड कोलम अनि थर्ड कोलम, यहाँ यो थर्ड कोलममा छ, त्यही भएर A13। अब यसमा यो चाहिँ यसमा चाहिँ यो चाहिँ सेकेन्ड रोको फर्स्ट रो, सेकेन्ड रो, सेकेन्ड रोको फर्स्ट कोलममा छ, त्यही भएर A21। अब यो चाहिँ यो सेकेन्ड रोको सेकेन्ड कोलममा छ, त्यही भएर A22। अब यो चाहिँ हाम्रो A23 यो चाहिँ सेकेन्ड रोको थर्ड कोलममा छ, त्यही भएर A23 होइन। अब द इलिमेन्ट A13 डिनोट्स द इलिमेन्ट इन फर्स्ट रो एन्ड थर्ड कोलम, यसमा चाहिँ म तपाईँहरूले पहिला नै भनिदिएँ। अब यसमा चाहिँ यो म एउटा इक्जाम्पलको लागि लिएको छु, तपाईँहरूले बुझ्न सजिलो होस् भन्ने कुरामा। अब हेर्नुहोस् ए चाहिँ A13 छ, यसमा चाहिँ यो चाहिँ फर्स्ट रो भयो अनि यो चाहिँ कोलम भयो। अब चाहिँ अब त्यस्तै हामी अर्डर अफ मेट्रिक्समा जाऊ। द अर्डर ओर साइज अफ अ मेट्रिक्स इज गिभेन बाई नम्बर अफ रो फलोड बाई द नम्बर अफ कोलम होइन। इफ अ मेट्रिक्स हेज एम रो एन्ड एन कोलम इट्स अर्डर इज रिटेन एज एम बाई एन होइन। यसमा चाहिँ म पहिला नै यसमा यो चाहिँ इलिमेन्ट अफ मेट्रिक्समा पनि म चाहिँ तपाईँहरूलाई भने पहिला चाहिँ हाम्रो रो लेखिन्छ त्यसपछि कोलम लेखिन्छ होइन। यसमा चाहिँ एम हाम्रो रो हो, त्यही भएर एम पहिला लेखियो
अभी तस्ते एंड चाहे कोलम हो ते भर पछाड़ी चाहे एंड लिखियो एंड रीड एच एम बाई एन इस चाहे हम एम बाई एन चाहे पढ़् अब तस्ते हम जो अब कहीं इक्जापल में जो हमीर कि ऑर्डर अफ मेट्रिक्स चाहे कसले ऑर्डर कसरी निकालने तेस में जाओ अब 1, 2, 4, 3 चाहे इसमें कतिवटा एवटा रो दुईटा रो भो है एवटा कोलम दुईटा कोलम भो है इसमें चाहे हमी पैला चाहे रो लेख ते भर एटा दुईटा रो एटा रो दुईटा रो ते दुईटा रो भो एवटा कोलम दुईटा कोलम छे भर दुईटा कोलम लिखियो यानी कि 2 × 2 जो लिखियो तेई हम चाहे ऑर्डर अफ मेट्रिक्स भो अब ते कन्फ्यूजन दूर करना हम अर्क इक्जापल में जाऊँ यहाँ से हम 2, 7, 6, 3, 2, 4 है अब इसको ऑर्डर कसरी निकालते इसमें कोलम कौ कटा सब भाई रौ में जाओ एवटा रो दुईटा रो ते टू ये लिखियो अब कोलम में जाओ एवटा कोलम दुईटा कोलम तीनवटा कोलम ते भर 2 × 3 यही हम ऑर्डर अफ मेट्रिक्स भो है अब तस्ते अर्को जाओ इसमें रो कटा एवटा रो दुईटा रो तीनवटा रो है ते भर 3 लेखियो अभी कोलम कैंटा सो एवटा कोलम दुईटा कोलम छे भर इसमें दुईटा मात्र कोलम छे भर 2, 3 × 2 यानी कि दुईटा कोलम छ तीनवटा रो है अब इसमें चाहे हम जाओ इसमें रो कटा रो चाहे एवटा मात्र कोलम कैंटा एवटा कोलम दुईटा कोलम तीनवटा कोलम ते भर 1 × 3 इसमें चाहे हमीर झुकिन होते कि इसमें चाहे सब भाग हमें रो लेख् पड़ने होता अस कोलम लेख् हमी अभी चाहे इसमें चाहे नोट में हम चाहे लेख इस अ मेट्रिक्स अफ ऑर्डर m × m = 2 इस m = 2 नपढ़ हम चाहे एम बाई एन पढ़ो हम एम बाई एन इज रिटेन एज एआईजे इस चाहे m × n जो लिखा इसमें के बना चाहिए यह हम रो भो अस पच्चीस कोलम भो इस m × n चाहिए इसी हम लेखन सकता इसमें तीन चाहे भन खोजे अब चाहे हमी यो कन्फ्यूजन अज चाहे दूर करना का इक्जापल करो है इक्जापल को हम चाहे ये कन्फ्यूजन चाहे दूर होने तो यहाँ हेन हम चाहे लेट ए मेट्रिक्स इक्वल टू 1, 2, 3, 7, 4, 5, 6, 8 ये हम लोग मेट्रिक्स अब इसको हमें ऑर्डर फाइंड करना चाहे भाना चाहिए क्या फाइंड द ऑर्डर अफ मेट्रिक्स ए अब ए मेट्रिक्स को हमें ऑर्डर फाइंड कर पड़ने हो क्या अब हेन इसमें चाहे रो कैंटा कोलम कैंटा तीन तो हमें लेख् पड़ने होना ऑर्डर में इजी से क्या इसमें कैंटा रो एटा रो भो यह पूरे रो भाई दुईटा रो भो है ते भर हम चाहे 2, 2 रो अभी कोलम कैंटा तो एवटा दुईटा तीनटा चारवटा ते भर कोलम 4 ते भर 2 × 4 दुईटा रो अ 4 कोलम है अब चाहे हमें तस्त फाइंड आउट करना भाया कि फाइंड द वैल्यू a 1, 2, a 2, 3 एंड a 2, 4 है इसमें चाहे मैं कि बुझ्न पड़ने होने इसमें चाहे a 1, 2 जो पैला जो हम चाहे रो भो अच्छा दोसों जो कोलम भो है अब इसमें चाहे हमें पहिलो रो अच्छा सेकेंड कोलम में चाहे पहिलो रो को सेकेंड कोलम में चाहे कुन लेखी है कुन एलिमेंट चाहे यो चाहे फर्स्ट रो फर्स्ट कोलम सेकेंड कोलम है तब चाहे फर्स्ट रो को सेकेंड कोलम में कति 2 ते बड़े ये 2 भो है अब तस्ते अब हम a 2, 3 तो यह चाहे सेकेंड रो को थर्ड कोलम है फर्स्ट रो सेकेंड रो को सेकेंड रो भो अ फर्स्ट कोलम सेकेंड कोलम थर्ड कोलम यानी 6 यानी कि 6 फर्स्ट रो सेकेंड रो को थर्ड कोलम में कति 6 ते भर हम 6 लेखियो है अब तस्ते अर्क में जाओ हमी a 2, 4 चाहे पैला बनने का हम रो अच्छे दोसों चाहे कोलम है तब चाहे सेकेंड रो को सेकेंड रो भो चाहे फोर्थ कोलम में है फोर्थ कोलम में कति फर्स्ट कोलम सेकेंड कोलम थर्ड कोलम फोर्थ कोलम है फोर्थ कोलम में कति हम 8 ते भर यहाँ चाहे a 2, 4 = हम 8 भो है अब चाहे तस्ते हमें चाहे बना फाइंड आई एंड जे वेन एआईजे इक्वल टू 4 हमीर यहाँ चाहे एआईजे को चाहे वैल्यू चाहे फाइंड आउट करना बना जब चाहे हम एआईजे इक्वल टू 4 चाहे हमें दी सकता गिवेन हो हम है तो अब चाहे हमी एआईजे इक्वल टू जो 4 हम चाहे सोल्व करो
यसमा चाहिँ हामीले के बुझ्नु पर्ने हुन्छ भने हाम्रो यो फोर इलिमेन्ट जुन छ त्यो चाहिँ कहाँ छ हैन त्यो चाहिँ थाहा भएपछि हाम्रो आई र जेको चाहिँ भ्यालु चाहिँ त्यतिकै निस्किहाल्छ हैन यसमा चाहिँ हामी खोजौँ फोर कहाँ छ फोर त हाम्रो यता छ हैन यो फोर चाहिँ यो अब यसको चाहिँ हामी आई र जेको भ्यालु कसरी निकाल्ने भन्दाखेरि यो चाहिँ फर्स्ट रो सेकेन्ड रोको यो चाहिँ सेकेन्ड यो चाहिँ फर्स्ट रो अनि यो चाहिँ सेकेन्ड रो भयो होइन अब सेकेन्ड रोको फर्स्ट कोलम छ होइन यो चाहिँ सेकेन्ड रो त्यही भएर यो चाहिँ सेकेन्ड रोको फर्स्ट कोलम भयो नि सेकेन्ड रो अनि यसको चाहिँ फर्स्ट कोलम भन्नाले ए टु वान त्यही भएर हाम्रो चाहिँ आई इक्वल टु टू भयो अनि चाहिँ जे इक्वल टु वान भयो हामीले चाहिँ आई र जेको चाहिँ भेल्यु चाहिँ यसरी चाहिँ फाइन्ड आउट गर्न चाहिँ सक्छु होइन अब त्यस्तै चाहिँ हामी इक्जाम्पल नम्बर दुईमा जाऊ अब यसमा चाहिँ भनेको छ हाम्रो कन्स्ट्रक्ट अ टु बाई थ्री मेट्रिक्स ए हुज इलिमेन्ट एआइजे आर गिभेन भयो होइन एआइजेको हाम्रो चाहिँ भेल्यु चाहिँ गिभेन छ होइन त अब चाहिँ हामीले चाहिँ कन्स्ट्रक्ट गर्न चाहिँ भन्न छ कि भनेको छ कि यसलाई चाहिँ हामीले कसरी चाहिँ संरचना गर्छौँ होइन टु इन्टु थ्रीको अनि चाहिँ आई र जेको चाहिँ सबैको चाहिँ हामीले भेल्यु चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ त अब चाहिँ हामीले मेट्रिक्स ए इक्वल टु टु बाई थ्री हाम्रो भन्नु चाहिँ त्यही भएर टु बाई थ्री हामी चाहिँ कन्स्ट्रक्ट गरौँ यसमा चाहिँ झुकिनु भएन होइन यसमा चाहिँ पहिला रो हुन्छ अनि चाहिँ दोस्रोमा चाहिँ कलम हुन्छ त्यही भएर दुईवटा रो भएको मेट्रिक्स अनि तिनवटा कलम भएको मेट्रिक्स हामीले चाहिँ कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ अब हामीले चाहिँ यता कन्स्ट्रक्ट गरेर त्यो कुरा भनेको छु सिन्स वी ह्याभ टु कन्स्ट्रक्ट अ मेट्रिक्स अफ अर्डर टु बाई थ्री होइन बस भनेको लागि म यता पनि त्यो मेट्रिक चाहिँ लेखिदिएँ होइन त अब चाहिँ हामीले यता चाहिँ आई र जेको भेल्यु यसमा चाहिँ आई हाम्रो कतिवटा छ आई भन्नाले म चाहिँ पहिला नै भनिदिइसकेँ कि रो हुन्छ अनि जे भनेको चाहिँ कोलम हुन्छ होइन त यसमा चाहिँ दुईवटा रो छ र तिनवटा हेर्नुहोस् न तिनवटा कोलम छ एउटा कोलम दुईवटा कोलम तिनवटा कोलम छ होइन अन्त आईको दुईवटा रो मात्रै छ त्यही भएर त्यसको भेल्यु कति हुनसक्छ वान र टू मात्रै हुनसक्छ किनभने दुईवटा मात्रै छ नि त्यही भएर वान र टू भयो अनि चाहिँ जे इक्वल टु कोलम जुन छ त्यो कतिवटा छ हाम्रो होइन त्यो एउटा दुईवटा तिनवटा छ त्यही भएर जे इक्वल टु थ्रीवटासम्म हुनसक्छ होइन अब चाहिँ हाम्रो यता चाहिँ गिभेन थियो कि चाहिँ एआइजे इक्वल टु हामी आई प्लस टू जे चाहिँ लेखौँ होइन त अब चाहिँ ए वान वान इक्वल टु चाहिँ सबभन्दा पहिला ए वान वान चाहिँ फर्स्ट रो फर्स्ट कोलमलाई चाहिँ हामी लियो तब चाहिँ यसको चाहिँ आई भन्नाले हाम्रो र हो त्यही भएर माइनस वान यसको चाहिँ भेल्यु चाहिँ सब्सटिट्युट गर्ने के त्यही भएर माइनस वान प्लस टु छ त्यही भएर टू भयो अनि जे जुन छ जेको ठाउँमा यो आई हो यो जे हो त्यही भएर टू इन्टु वान होइन त अब माइनस वान अनि यो टू इन्टु वान इक्वल टु टू नै हुन्छ अनि टू माइनस वान इक्वल टु वान होइन त अब त्यस्तै चाहिँ अब योमा छ ए वान टू इक्वल टु यो चाहिँ यो आई इक्वल टु हुन्छ त्यही भएर यो चाहिँ आईको ठाउँमा हामी माइनस वान प्लस टू इन्टु यो चाहिँ गिभेन टू हो यो टू होइन अब इन्टु टू यो टूलाई चाहिँ मल्टिप्लाई गरौँ टू इन्टु टू फोर माइनस वान इक्वल टु थ्री अब त्यस्तै चाहिँ हामी योमा जाऊ ए वान थ्री इक्वल टु सबभन्दा पहिला आईको भेल्यु दिने यो चाहिँ आई हो र यानि कि आई यो चाहिँ माइनस वान प्लस टू यो गिभेन टू हो टू अनि इन्टु यो थ्री हो यो थ्री र मल्टिप्लाई गर्ने अनि थ्री टू या सिक्स भयो होइन अनि माइनस वान इक्वल टु फाइभ भयो अब त्यस्तै चाहिँ ए टू वानमा जाउँ हामी त ए टू वान इक्वल टु अब यसमा चाहिँ आईको भेल्यु टू आइहाल्छ अनि माइनस टू प्लस टू इन्टु वान यो टू त हाम्रो गिभेन नै हो अनि यो चाहिँ कोलम हो त्यही भएर टू इन्टु वान गरियो त्यही भएर टू नै हुन्छ टू माइनस टू इक्वल टु जिरो भयो अब ए टू टू इक्वल टु माइनस टू प्लस टू इन्टु टू इक्वल टु टू हुन्छ अब ए टू थ्री इक्वल टु माइनस टू प्लस टू इन्टु थ्री इक्वल टु फोर हुन्छ हाम्रो होइन अब हामी यो जुन हाम्रो जुन भेल्यु आयो त्यसलाई चाहिँ यसरी एरेन्जमेन्ट गरेर हामी चाहिँ लेख्न सक्छौँ यो चाहिँ वान वान भयो अनि थ्री अनि फाइभ अनि जिरो अनि टू अनि फोर यसलाई चाहिँ हामी यसरी एरेन्जमेन्ट गरेर लेख्न सक्छौँ अब हामीले इक्जाम्पल पनि गऱ्यो केही कन्फ्युजन हाम्रो चाहिँ दूर पनि भएको छ र अब चाहिँ हामी
टाइप्स अफ मेट्रिक्स में जाऊँ कि मेट्रिक्स के टाइप मेट्रिक चाहिए कति प्रकार को होता जवाब हमी सबभन्दा पहिला हामीले चाहिँ रो मेट्रिक्स लाई चाहिँ मेट्रिक्स को धेरै प्रकार हुन्छ त्यो म चाहिँ हाम्रो रो मेट्रिक्स पनि एउटा हो सबभन्दा पहिला हामी चाहिँ रो मेट्रिक्स को लाई भन्छ त्यो चाहिँ स्पष्ट हो हैन त अ मेट्रिक्स इज सेड टु बी रो मेट्रिक्स इफ इट ह्याज ओन्ली वन रो यसमा चाहिँ एउटा मात्रै रो हुनुभयो हैन त्यसलाई चाहिँ हामी रो मेट्रिक्स भन्छौ दिस मेट्रिक्स मे कन्टेन एनी नम्बर अफ कोलम हैन रो मेट्रिक्स में हम रो एउटा मात्रै चाहिँ हुनु पर्छ कोलम जति सुकै भए पनि हामीले चाहिँ के फरक पर्ने वाला छैन अन्त हेर्नुस् यो ए मेट्रिक्स इक्वल टू 1 2 3 हैन यसमा चाहिँ रो त एउटा मात्रै छ हाम्रो रो एउटा मात्रै हो अनि कोलम जति एउटा पनि छ तीनवटा कोलम यसमा छ यसमा चाहिँ हाम्रो डेफिनेसन मैले चाहिँ भनिदिइसकेको छ कि रो एउटा मात्रै हुनुभयो अनि चाहिँ कोलम जति सुकै पनि हामीले चाहिँ लेख्न सक्छौँ अब त्यस्तै यो पनि यसमा पनि एउटा मात्रै रो छ कोलम यसमा पनि चाहिँ हाम्रो तिनवटा छ अब हेर्नु यसमा चाहिँ रो एउटा मात्रै हो कोलम दुईवटा छ होइन यसैलाई चाहिँ हामी रो एउटा मात्रै हुनुभयो र कोलम जति सुकै भए पनि त्यसले हामी चाहिँ रो मेट्रिक्स भन्छौँ अब हामी जाउँ कोलोमेट्रिक्स होइन त अब कोलोमेट्रिक्समा अ मेट्रिक्स इज सेड टु बी कोलम मेट्रिक्स इफ इट ह्याज ओन्ली वन यो यता इचोट ह्याज होइन ओन्ली वन कोलम द कोलम मेट्रिक्स मे कन्टेन एनी नम्बर अफ रो यो चाहिँ जस्ट त्यसको चाहिँ रो मेट्रिक्सको चाहिँ उल्टा छ कि यसमा हेर्नुहोस् हाम्रो चाहिँ रो दुईवटा छ र कोलम एउटा मात्रै छ यसमा चाहिँ के भन्नु छ भने यसमा चाहिँ हाम्रो रो जतिसुकै भए पनि हुन्छ र चाहिँ कोलम एउटा मात्रै हुनुपर्ने हो कि यसमा चाहिँ हेर्नुहोस् दुईवटा रो छ र एउटा मात्रै कोलम छ होइन यसमा तिनवटा रो छ अनि एउटा मात्रै कोलम छ यसलाई नै हामी चाहिँ कोलम मेट्रिक्स भन्छौँ अब त्यस्तै यसमा चाहिँ हाम्रो कोलम मेट्रिक्समा चाहिँ युज हुन्छ 2 × 3 2 × 1 यसलाई चाहिँ हामी अर्डर भन्छौँ पहिला रो लेखिन्छ फर्स्ट रो सेकेन्ड रो दुईवटा रो छ अनि कोलम एउटा मात्रै भएकोले 2 × 1 यो चाहिँ हाम्रो कोलम मेट्रिक्स भयो अब हामी चाहिँ अर्कोमा जाउँ नल मेट्रिक्स होइन अ मेट्रिक्स हुज अल इलिमेन्ट आर जिरो जुन मेट्रिक्सको चाहिँ हाम्रो सबै इलिमेन्ट जिरो हुन्छ त्यसलाई चाहिँ हामी नल मेट्रिक्स भन्छौँ इज कल्ड नल मेट्रिक्स ओर जिरो मेट्रिक्स यसलाई चाहिँ हामी जिरो मेट्रिक्स पनि भन्न सक्छौँ इट इज डिनोटेड बाई ओल यसलाई चाहिँ डिनोट गर्छ द जिरो मेट्रिक्स मे बी अफ एनी साइज यसको चाहिँ साइज जतिसुकै पनि हुनसक्छ तर सबै इलिमेन्टको चाहिँ हाम्रो चाहिँ जिरो हुनुपर्ने हुन्छ म चाहिँ पहिला तपाईँहरूलाई चाहिँ भनेको थियो कि चाहिँ राउन्ड ब्रैकेट र चाहिँ स्क्वायर ब्रैकेटले चाहिँ मेट्रिक्सले चाहिँ हामी चाहिँ क्लोज गर्छौँ होइन त अब चाहिँ यो हाम्रो चाहिँ स्क्वायर ब्रैकेट हो यसमा चाहिँ म राउन्ड ब्रैकेट पनि तपाईँसँगहरूलाई कन्फ्युज चाहिँ दूर गर्नको लागि राउन्ड ब्रैकेट पनि चाहिँ युज गरिदिइसकेको छु र यसमा चाहिँ हाम्रो यो नल मेट्रिक्सलाई चाहिँ हामी जिरो मेट्रिक्स पनि भन्न सक्छौँ यसमा चाहिँ भनिदिएको छु नल मेट्रिक्स ओर जिरो मेट्रिक्स अब चाहिँ हामी अर्कोमा छ यो सबै हाम्रो मेट्रिक्सको टाइपहरू के यो चाहिँ सबै मेट्रिक्सको टाइपहरू मेट्रिक्स कति प्रकारको हुन्छ त्यो चाहिँ हो अब हामी जाऊ चाहिँ स्क्वायर मेट्रिक्समा स्क्वायर मेट्रिक्स भन्नाले अ मेट्रिक्स हुज नम्बर अफ रो एन्ड नम्बर अफ कोलम आर इक्वल इज कल्ड स्क्वायर मेट्रिक्स होइन स्क्वायर चाहिँ हामीले चाहिँ पहिला नै पनि पढाएको छौँ कि स्क्वायर भन्नाले त्यसको चाहिँ सेप र त्यो साइजहरू जुन छ सबै चाहिँ बराबर हुनुपर्ने हुन्छ होइन त्यसमा यसमा चाहिँ त्यस्तै भनेको छ रौ र कोलम हाम्रो चाहिँ इक्वल हुनुपर्ने हुन्छ त्यसले चाहिँ हामी स्क्वायर मेट्रिक्स भन्छौँ इक्जाम्पलको लागि यसमा दिएको छ यसमा दुईवटा रो अनि एउटा कोलम दुईवटा कोलम होइन 2 × 2 यो चाहिँ द्याट इज कल्ड स्क्वायर मेट्रिक्स यसमा पनि हेर्नुहोस् एउटा रो दुईवटा रो तिनवटा रो होइन 3 × 3 3 × 3 यसलाई चाहिँ हामी स्क्वायर मेट्रिक्स भन्छौँ यसमा पनि यो चाहिँ यो पनि हाम्रो चाहिँ 4x4 मेट्रिक्स हो अब त्यस्तै हामी चाहिँ अब जब रेक्ट्याङ्गुलर मेट्रिक्समा अ मेट्रिक्स हुज नम्बर अफ रो आर नट इक्वल टु द नम्बर अफ कोलम इज कल्ड रेक्ट्याङ्गुलर मेट्रिक्स
यो पनि चाहिँ हाम्रो स्क्वायर मेट्रिक्सको जस्ट अपोजिट भयो के. यसमा चाहिँ हाम्रो रो र कोलम इक्वल हुनुपर्ने हो स्क्वायर मेट्रिक्समा. अब त्यस्तै चाहिँ हाम्रो यो रेक्ट्याङ्गुलर मेट्रिक्समा रो र कोलम चाहिँ इक्वल हुनु भएन के, त्यसलाई चाहिँ हामी रेक्ट्याङ्गुलर मेट्रिक्स भन्छौँ. इन अदर वर्ड्स चाहिँ अर्को भाषामा हामी चाहिँ भन्दाखेरि मेट्रिक्स विच इज नट स्क्वायर इज कल्ड रेक्ट्याङ्गुलर मेट्रिक्स, जुन चाहिँ म तपाईँहरूले पहिला नै भनिदिइसकेँ अहिले नै, जुन चाहिँ हाम्रो स्क्वायर मेट्रिक्ससँग चाहिँ बराबर जुन मेट्रिक छैन भने त्यसलाई हामी चाहिँ रेक्ट्याङ्गुलर मेट्रिक्स भन्छौँ भन्ने. यसमा अब हामीले चाहिँ धेरै चाहिँ बुझाउनु पर्दैन तपाईँहरूलाई के, बहुत तपाईँहरू बुझिसक्नु भएको होला त्यसलाई रेक्ट्याङ्गुलर मेट्रिक्स भन्छु भन्ने कुरा होइन. अब हामी जाउँ डायगोनल मेट्रिक्समा. अ स्क्वायर मेट्रिक्स ह्याभिङ अल नन डायगोनल इलिमेन्ट जिरो इज कल्ड डायगोनल मेट्रिक्स. यसमा चाहिँ के भन्यो भन्न खोजेछ भने हाम्रो डायगोनलको इलिमेन्ट बाहेक बाहिरको जति पनि इलिमेन्ट छ त्यो सबै चाहिँ जिरो हुनुपर्ने हुन्छ के, त्यो चाहिँ हाम्रो डायगोनल मेट्रिक्स भयो. द डायगोनल इलिमेन्ट अफ अ डायगोनल मेट्रिक्स मे ओर मे नट बी जिरो. अब यसमा चाहिँ एकदम राम्रो कुरा भनेको छ कि यो डायगोनलको बाहिरको जुन जति पनि इलिमेन्ट छ त्यो चाहिँ जिरो हुनु भएन, त्यसलाई हामी चाहिँ डायगोनल मेट्रिक्स भन्छौँ. अब त्यस्तै चाहिँ अब स्केलर मेट्रिक्स अ डायगोनल मेट्रिक्स हुज अल डायगोनल इलिमेन्ट्स इक्वल इज कल्ड द स्केलर मेट्रिक्स. यो मेट्रिक्समा चाहिँ स्केलर मेट्रिक्समा हाम्रो यो डायगोनलको जुन इलिमेन्टहरू जुन छ त्यो चाहिँ इक्वल हुनुपर्छ के. यसमा पनि हेर्नुहोस् यो डायगोनलको इलिमेन्ट इक्वल हुन्छ भने त्यसलाई हामी चाहिँ स्केलर मेट्रिक्स भन्छौँ. अब त्यस्तै चाहिँ युनिट मेट्रिक्स ओर आइडेन्टिटी मेट्रिक्स, यसलाई चाहिँ हामी आइडेन्टिटी मेट्रिक्स पनि भन्छौँ. यसमा चाहिँ भन्नेछ कि अ डायगोनल मेट्रिक्स हुज अल डायगोनल इलिमेन्ट्स इक्वल टु वन इज कल्ड एन युनिट मेट्रिक्स होइन, यसलाई चाहिँ हामी युनिट मेट्रिक्स भन्छौँ. एन युनिट मेट्रिक्स अफ ओर्डर एन इज जेनरली डिनोटेड बाई इन फर यसमा चाहिँ इक्जाम्पल हामी चाहिन्छ. यसमा चाहिँ हाम्रो चाहिँ भन्न के भएको खोजेको छ भने यो डायगोनलको जुन इलिमेन्ट जुन छ त्यो चाहिँ हाम्रो वान चाहिँ हुनुभयो, त्यसलाई चाहिँ हामी युनिट मेट्रिक्स ओर आइडेन्टिटी मेट्रिक्स चाहिँ हामी भन्छौँ. यसमा हेर्नुहोस् यसमा पनि चाहिँ वान छ अनि चाहिँ यसको पनि डायगोनलमा चाहिँ हाम्रो वान छ, यसलाई चाहिँ हामी युनिट मेट्रिक्स ओर आइडेन्टिटी चाहिँ मेट्रिक्स भन्छौँ. अब चाहिँ हामी चाहिँ त्यस्तै चाहिँ अब ट्राइङ्गुलर मेट्रिक्समा, त ट्राइङ्गुलर मेट्रिक्समा चाहिँ हाम्रो दुई किसिमको चाहिँ मेट्रिक्स हुन्छ. देयर आर टू टाइप्स अफ मेट्रिक्स इन ट्राइङ्गुलर मेट्रिक्स. एउटामा चाहिँ हाम्रो हुन्छ अप्पर ट्राइङ्गुलर मेट्रिक्स अनि चाहिँ अर्को चाहिँ हाम्रो हुन्छ लोअर ट्राइङ्गुलर मेट्रिक्स. यो ट्राइङ्गुलर मेट्रिक्स हाम्रो दुई किसिमको हुन्छ. ट्राइङ्गुलर मेट्रिक्स आर टू टाइप्स. सबभन्दा पहिला हामी चाहिन्छौँ अप्पर ट्राइङ्गुलर मेट्रिक्समा होइन. अ स्क्वायर मेट्रिक्स ह्याभिङ अल द इलिमेन्ट बिलोव द लिडिङ डायगोनल इज जिरो इज कल्ड एन अप्पर ट्राइङ्गुलर मेट्रिक्स होइन. यसमा के भनेको छ भने बिलो जुन छ तलको जुन इलिमेन्ट छ त्यो चाहिँ डायगोनलको तलको इलिमेन्ट हाम्रो चाहिँ जिरो हुनुपर्छ, त्यसलाई हामी चाहिँ अप्पर ट्राइङ्गुलर मेट्रिक्स भन्छौँ. माथिको चाहिँ मेट्रिक्समा चाहिँ केही इलिमेन्टहरू चाहिँ नट इक्वल टु जिरो, जिरो पनि हुनसक्छ तर चाहिँ तलको इलिमेन्ट चाहिँ हाम्रो जिरो नै हुनुपर्छ, त्यसलाई हामी चाहिँ अप्पर ट्राइङ्गुलर मेट्रिक्स भन्छौँ. अब त्यस्तै चाहिँ अब हामी चाहिँ जाउँ लोअर ट्राइङ्गुलर मेट्रिक्समा. लोअर ट्राइङ्गुलर मेट्रिक्समा अ स्क्वायर मेट्रिक्स ह्याभिङ अल द इलिमेन्ट अबाउ द लिडिङ डायगोनल इज जिरो इज कल्ड लोअर ट्राइङ्गुलर मेट्रिक्स. यो चाहिँ हाम्रो अप्पर ट्राइङ्गुलर मेट्रिक्सको चाहिँ जस्ट अपोजिट छ यो चाहिँ लोअर ट्राइङ्गुलर मेट्रिक्स. चाहिँ यो लोअर ट्राइङ्गुलर मेट्रिक्सको केही इक्जाम्पलहरू हो. यसमा चाहिँ अप्पर ट्राइङ्गुलर मेट्रिक्स अप्परको जति पनि इलिमेन्ट छ त्यो चाहिँ जिरो छ र तलको चाहिँ जिरो छैन, त्यही भएर यसलाई चाहिँ हामी लोअर ट्राइङ्गुलर मेट्रिक्स चाहिँ भन्छौँ. यो चाहिँ लोअर ट्राइङ्गुलर मेट्रिक्सको केही इक्जाम्पलहरू हो. अब त्यस्तै चाहिँ रिलेसन अफ मेट्रिसेज. अब चाहिँ रिलेसनमा चाहिँ हामी हेरौँ. अब सबभन्दा पहिला हामीलाई सब मेट्रिक्स यो मेट्रिक्सको सब कहीँ कसलाई भन्छ भन्ने कुरामा चाहिँ हामी
हेडो लेट एबी एनी मेट्रिक्स ए एउटा चाहिँ कुनै मेट्रिक्स छ एनी मेट्रिक्स ओब्टेन बाय डिलीटिंग सम रोज एन्ड कॉलम अफ मेट्रिक्स ए इज कॉल्ड सब मेट्रिक्स अफ मेट्रिक्स ए। यसमा चाहिँ भन्न के खोजेछ भने हाम्रो जुन छ यसमा रो र कॉलम जुन छ त्यसमा चाहिँ हामीले केही रो र कॉलमको पार्टलाई चाहिँ डिलीटिंग गर्दियो के डिलीटिंग गरेर चाहिँ रो र कॉलमको पार्टलाई डिलीटिंग गरेपछि जुन मेट्रिक्स बच्छ त्यसलाई हामी चाहिँ सब मेट्रिक्स चाहिँ भन्छौँ सब मेट्रिक्स अफ ए। अब यसमा चाहिँ हामी हेरौँ यसमा एबिसिडिई अफ छ होइन त्यसमा चाहिँ हाम्रो जिएचआई कहाँ छ त यो चाहिँ यसले डिलिट गरिदिइसकेको छ यसमा चाहिँ भनेको नै चाहिँ डिलिटिङ गर्नुपर्ने हुन्छ सम र एन्ड कलमलाई यो एउटाले चाहिँ हामी डिलिट गरिदियो यति जुन बच्यो यो चाहिँ सब मेट्रिक्स अफ ए यो मेट्रिक्सको सब मेट्रिक्स भयो। अब त्यस्तै एडिजिबिईएच अब यो यसमा चाहिँ हामीले कलमले डिलिटिङ गरिदियो यसलाई चाहिँ हटाइदियो जुन बच्छ त्यो चाहिँ सब मेट्रिक्स अफ ए भयो होइन। अब त्यस्तै योमा चाहिँ अब हामी एबी अनि डी अनि चाहिँ ई छ हाम्रो होइन त अब एबी डी अनि ई छ अनि चाहिँ हाम्रो यो रोलाई अनि यो कोलमलाई हामी चाहिँ डिलिटिङ गरिदियो यति जुन बच्छ यो चाहिँ सब मेट्रिक्स अफ मेट्रिक्स ए भयो होइन। अब चाहिँ हामी इक्वल मेट्रिक्समा जाओ चाहिँ कस्तो कन्डिसनमा चाहिँ दुईवटा मेट्रिक्स आपसमा चाहिँ इक्वल हुन्छ त्यो कन्डिसन चाहिँ के होइन दे ह्याभ द सेम अर्डर त्यसको चाहिँ अर्डर हाम्रो चाहिँ सेम हुनुपर्ने हुन्छ यता जुन लेखिन्छ अर्डर होइन यो चाहिँ टु इन्टु टु अनि यो पनि हाम्रो टु इन्टु टु भयो होइन यसको अर्डर चाहिँ इक्वल छ मेट्रिक्सलाई इक्वल हुनलाई यो चाहिँ कन्डिसन हो कि यसको चाहिँ अर्डर चाहिँ सेम हुनुपर्ने हुन्छ देयर करस्पोन्डिङ इलिमेन्ट आर इक्वल यसको करस्पोन्डिङ इलिमेन्ट जुन हुन्छ यो र यो इलिमेन्ट त्यो पनि चाहिँ हाम्रो इक्वल हुनुपर्ने हुन्छ। अब पी इक्वल टु वान यसमा चाहिँ यस्तो कन्डिसनमा छ भने यसमा चाहिँ सिधा हामी भेरु चाहिँ लेख्न सक्छौँ पी इक्वल टु यो पीको ठाउँमा वान छ त्यही भएर वान भयो अनि क्यूको ठाउँमा चाहिँ हाम्रो टू छ त्यही भएर टू लेख्न सक्छौँ अनि आरको ठाउँमा थ्री छ त्यही भएर थ्री लेख्न सक्छौँ अनि एसको ठाउँमा फोर छ त्यही भएर फोर लेख्न सक्छौँ। अब चाहिँ हल्का डिफ्रेन्ट किसिमको चाहिँ हामी इक्जाम्पल गरौँ यो इक्वली मेट्रिक्सको अनि फाइन्ड एक्स एन्ड वाई इफ यो इक्जाम्पलै हो कि हाम्रो चाहिँ यो डिप्लोमा इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमिस्टरको चाहिँ इक्जाम्पलै हो त्यो चाहिँ म तपाईँहरूले बुझाइरहेको छु। फाइन्ड हामीलाई यसमा एक्स र वाईको चाहिँ भेल्यु चाहिँ फाइन्ड आउट गर्न भनेको छ जब हाम्रो यस्तो कन्डिसन छ यो टु यो टूसँग इक्वल छ भने यसमा चाहिँ हामीले केही गर्नु भएन होइन अनि वान अनि एक्स माइनस वान अनि एक्सको चाहिँ हामीले त एक्स र वाईको भेल्यु चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ अनि यो फोर पनि इक्वल छ त्यही भएर यसले चाहिँ हामी छाडिदियो। सिन्स द मेट्रिक्स आर इक्वल देयर करस्पोन्डिङ इलिमेन्ट्स आर अल्सो इक्वल त्यसको करस्पोन्डिङ इलिमेन्ट चाहिँ इक्वल हुनुपर्ने हुन्छ होइन। अब हामीले यो र चाहिँ यसको चाहिँ भेल्यु त हाम्रो आइसकेको छ यो दुइटामा केही गर्नु यो र योमा केही गर्नु भएन। अब चाहिँ हामीले एक्स माइनस वाई इक्वल टु वान अनि एक्स प्लस वाई इक्वल टु थ्री हामीले दुईवटा चाहिँ इक्वेसन लेख्न सक्छौँ होइन एक्स माइनस वाई इक्वल टु यो हो एक्स माइनस वाई इक्वल टु वान अनि एक्स प्लस वाई इक्वल टु थ्री हामीले दुईवटा चाहिँ इक्वेसन लियो। अब यो दुइटै इक्वेसनलाई चाहिँ एडिसन गर्दाखेरि चाहिँ हाम्रो एक्सको भेल्यु चाहिँ आउँछ। अब एडिङ इक्वेसन वान एन्ड टू दुइटै इक्वेसनलाई जोडौँ हामी अनि यो र यो चाहिँ हाम्रो क्यान्सल आउट हुन्छ अनि एक्स एक्स टु एक्स इक्वल टु वान प्लस थ्री इक्वल टु फोर हुन्छ टु एक्स इक्वल टु फोर हाम्रो टु एक्स इक्वल टु फोर आएको थियो होइन तब एक्स इक्वल टु फोर बाई टू हुन्छ त्यही भएर एक्स इक्वल टु फोर बाई टू त्यही भएर एक्स इक्वल टु हाम्रो टू भेल्यु आयो। अब त्यो एक्सको भेल्यु चाहिँ हामी इक्वेसन सेकेन्डमा पुट गरेर चाहिँ वाईको भेल्यु पनि चाहिँ फाइन्ड आउट गर्न सक्छौँ त्यो चाहिँ इक्वेसन वानमा पनि चाहिँ पुट गर्न सक्छौँ हामी। अब एक्स प्लस वाई इक्वल टु थ्री हाम्रो यो इक्वेसन चाहिँ टु हो हाम्रो चाहिँ एक्सको भ्यालु हामीले त आइसकेको छ त्यही भएर यो टु प्लस वाई इक्वल टु थ्री अब वाई इक्वल टु माइनस अब वाई इक्वल टु वान हाम्रो चाहिँ एन्सर आउँछ। यसरी चाहिँ हामी इक्वल मेट्रिक्सको चाहिँ एक्स र वाईको चाहिँ भेरिएबलको चाहिँ भ्यालु चाहिँ हामी निकाल्न सक्छौँ। अब त्यस्तै चाहिँ अब हामी जाउँ अल्जेब्रा अफ मेट्रिसेज
अब चाहे अलजेब्रा रूल भन्छ हामी चाहिँ मेट्रिक्सको सबभन्दा पहिला चाहिँ हामी एडिसन अफ मेट्रिसेस अब मेट्रिक्सको चाहिँ एडिसनमा चाहिँ हामी पहिला चाहिँ सिकौकालाई एडिसन कसरी गर्ने लेट ए एन्ड बी आर टू मेट्रिसेस अफ सेम अर्डर यसको चाहिँ कन्डिसन हामीले के बुझ्नुपर्ने हुन्छ भने यसको चाहिँ अर्डर चाहिँ जहिले पनि सेम हुनुपर्ने हुन्छ तब चाहिँ मात्रै हामीले यो एडिसन चाहिँ र सब्ट्र्याक्सन अनि मल्टिप्लिकेसन चाहिँ गर्न सक्छौँ होइन द एडिसन अफ मेट्रिक्स ए एन्ड बी इज अ मेट्रिक्स ए प्लस बी हुज इलिमेन्ट आर द सम अफ करस्पोन्डिङ इलिमेन्ट्स अफ मेट्रिसेस ए एन्ड बी अब चाहिँ हामीले यसलाई चाहिँ एड गरौँ अब ए इक्वल टु हाम्रो यति दिएको छ गिभेन हो हाम्रो अनि बी इक्वल टु यति दिएको छ अब ए प्लस बी इक्वल टु यो सबैले चाहिँ जोड दिनुपर्ने हुन्छ हामीलाई यो चाहिँ फर्स्ट रोको फर्स्ट कोलममा छ त्यही भएर फर्स्ट रोको फर्स्ट कोलमकोले चाहिँ हामीले एड गरौँ त्यही भएर ए प्लस ई अनि बी प्लस एफ अनि सी प्लस जी अनि डी प्लस एच यस्तै चाहिँ हामी एड गरौँ यसरी नै हामी चाहिँ यो एडिसन रुलको एड चाहिँ गर्न सक्छौँ यसरी नै अब चाहिँ हाम्रो अर्को इक्जाम्पलमा चाहिँ हामी जाऊ एउटा चाहिँ अब हाम्रो अर्को क्वेसन छ इफ मेट्रिक्स ए इक्वल टु यति चाहिँ हाम्रो दिएको छ अनि बी इक्वल टु यति हो अब हामीले चाहिँ फाइन्ड आउट गर्न भनेको छ कि टु ए प्लस थ्री बीको चाहिँ भ्यालु कसरी फाइन्ड आउट गर्ने होइन त अब त्यसको लागि हामीले यता चाहिँ टु मल्टिप्लाई ए दिने अनि प्लस थ्री इन्टु यतिलाई चाहिँ दिने अब होइन अब टु इन्टु वान इक्वल टु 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 इन्टु सेभेन इक्वल टु फोर्टिन टु इन्टु नाइन इक्वल टु एटिन अब टु इन्टु माइनस थ्री इक्वल टु सिक्स अब यस्तै खालले चाहिँ हामी मल्टिप्लाई गर्ने होइन यो चाहिँ मल्टिप्लाई भइसकेको छ अब यो दुइटालाई चाहिँ हामी एड गरिदिने त्यो नै हाम्रो जुन प्रडक्ट आउँछ त्यो नै चाहिँ हाम्रो टु ए प्लस थ्री बीको चाहिँ एन्सर हुन्छ अब टु प्लस एटिन यसलाई जोड्ने अनि फोर्टिन प्लस माइनस नाइन अब एटिन प्लस माइनस फिफ्टिन यो सबैलाई यसरी एड गर्ने यति चाहिँ हाम्रो भेल्यु आउँछ त्यो चाहिँ हाम्रो एन्सर हुन्छ ए इन्टु टु ए प्लस थ्री बीको चाहिँ यो एन्सर भयो अब चाहिँ हामी जाउँ मेट्रिक्स मल्टिप्लिकेसनमा यो चाहिँ नोट चाहिँ तपाईँहरूले पनि यो कोपीमा चाहिँ टिपिहाल्नु होला द प्रोडक्ट अफ टु मेट्रिसेस एक्जिस्ट इफ द नम्बर अफ कोलम अफ फर्स्ट मेट्रिक्स इज इक्वल टु द नम्बर अफ र अफ सेकेन्ड मेट्रिक यसमा पनि हाम्रो चाहिँ त्यही कन्डिसन बनाएको छ र एउटा कोलम चाहिँ हाम्रो चाहिँ इक्वल गरेर हामी चाहिँ मात्रै मल्टिप्लाई चाहिँ गर्न सक्छौँ अब यो इक्जाम्पलको लागि हामी यो चाहिँ एउटा लियो यसमा हेर्नुहोस् हाम्रो र दुईवटा छ र कोलम पनि दुईवटा छ अनि यसमा चाहिँ रो दुईवटा छ र कोलम तिनवटा छ अब यसलाई मल्टिप्लाई कसरी गर्ने होइन फर्स्ट रो इन्टु फर्स्ट कल फर्स्ट रोलाई चाहिँ हामी फर्स्ट कोलमसँग मल्टिप्लाई गर्छौँ होइन अब यो चाहिँ रो भयो यो कोलम भयो होइन अब यसलाई मल्टिप्लाई गरौँ ए इन्टु ई होइन ए इन्टु ई अनि प्लस योलाई चाहिँ योसँग मल्टिप्लाई गरौँ बी प्लस बी इन्टु एच होइन अब त्यस्तै यहीलाई योसँग मल्टिप्लाई गरौँ ए इन्टु एफ एफ प्लस यो बी इन्टु पी इक्वल टु बिपी अब त्यस्तै यसलाई चाहिँ मल्टिप्लाई गरौँ यसलाई अनि योसँग मल्टिप्लाई गरौँ यतिकोलाई अनि ए इन्टु जी अनि प्लस बी इन्टु क्यू होइन अब त्यस्तै चाहिँ यसलाई योसँग मल्टिप्लाई गरौँ फेरि सिई प्लस डी एच अनि त्यस्तै फेरि अनि यो सीलाई योसँग मल्टिप्लाई गर यतिसँग सिएफ प्लस डिपी होइन अब त्यस्तै चाहिँ यही लिएर फेरि योसँग मल्टिप्लाई गरौँ सिजी अनि प्लस डिक्यू